Hello friends, म हो अजित. Welcome to my channel Tech Nepali. र फ्रेन्ड्स आजको यो भिडियोमा ल्यापटप या कम्प्युटर या एन्ड्रोइड फोनमा कसरी tor ब्राउजरलाई डाउनलोड गरेर इन्स्टल गर्नु अनि कसरी यो ब्राउजरलाई सही प्रकारले युज गर्नु त्यो म बताउने छु. यदि तपाई जान्न चाहनुहुन्छ भने भिडियो पुरा हेर्नुहोस् अनि भिडियोलाई लाइक गरिदिनुहोस्. र tor ब्राउजर के हो र tor ब्राउजरले इन्टरनेटको दुनियाँमा tor ब्राउजर युजरहरूलाई कसरी सुरक्षित गर्दछ र त्यो विषयमा पनि मैले अलरेडी भिडियो कभर गरिसकेको छु र अझै पनि त्यो भिडियोलाई चेक गर्नु भएको छैन भने त्यो भिडियोको लिंक म आई बटन सँगसँगै भिडियो डिस्क्रिप्सनमा पनि दिनेछु, गएर त्यो भिडियोलाई चेक गर्न सक्नुहुनेछ. आउनुहोस् आजको भिडियो स्टार्ट गर्नेछु. ओके फ्रेन्ड्स, क्रोम ब्राउजरलाई ओपन गर्नुहोस् र त्यसपछि यहाँनिर सर्च बारमा टाइप गर्नुहोस् डाउनलोड tor, त्यसपछि एन्टर प्रेस गर्नुहोस्. ओके, त्यसपछि यहाँनिर थुप्रो रिजल्ट पाउनुहुनेछ र यी मध्ये सबैभन्दा फर्स्टको डाउनलोड tor प्रोजेक्टमा क्लिक गर्नुहोस्. ओके, त्यसपछि यहाँनिर तपाईहरुले यसको इन्टरफेस पाउनुहुनेछ र यो tor ब्राउजरको इन्टरफेस यस्तो रहेको छ र ओके, त्यसपछि यहाँनिर तपाईहरुले पाउनुहुनेछ डिफेन्स योरसेल्फ. ओके, त्यसपछि यहाँनिर अलिकति मुनि पाउनुहुनेछ प्रोटेक्ट योरसेल्फ अगेन्स्ट ट्र्याकिङ, सर्भिलेन्सेस एन्ड सेन्सरशिप. त्यसपछि यहाँनिर थुप्रैवटा अपरेटिङ सिस्टम पाउनुहुनेछ र सबैभन्दा पहिले डाउनलोड फर विन्डोज र डाउनलोड फर ओएस एक्स, डाउनलोड फर लिनक्स अनि डाउनलोड फर एन्ड्रोइड. र यहाँनिर थुप्रैवटा अपरेटिङ सिस्टमको निम्ति यो ब्राउजरलाई डाउनलोड गर्न सक्नुहुनेछ र त्यसपछि अलिकति मुनि पाउनुहुनेछ डाउनलोड इन अनदर ल्याङ्ग्वेज अर प्लेटफर्म. त्यसै गरेर अलिकति उता पाउनुहुनेछ डाउनलोड द लेटेस्ट अल्फा बुल्ड. त्यसपछि अलि उता पाउनुहुनेछ डाउनलोड tor सोर्स कोड. ओके, यहाँनिर आफ्नो अपरेटिङ सिस्टम चुज गर्नुहोस् र कुनै पनि अपरेटिङ सिस्टमको निम्ति यहाँबाट बिल्कुलै फ्रीमा डाउनलोड गर्न सक्नुहुनेछ र म सिम्पली यहाँनिर डाउनलोड फर विन्डोजमा क्लिक गरेर म विन्डोजको निम्ति डाउनलोड गर्नेछु. ओके, त्यसपछि यहाँनिर देख्न सक्नुहुन्छ र फाइल साइज रहेको छ यो विन्डोजको निम्ति 63.95 MB र म यसलाई डाउनलोड गर्नेछु. ओके, मेरो डाउनलोड कम्प्लिट भइसकेको छ र यहाँनिर देख्न सक्नुहुन्छ र मैले विन्डोजको निम्ति मैले डाउनलोड गरेको छु र डाउनलोड भइसकेको फाइल यस्तो रहनेछ र यसलाई म ओपन गर्नेछु र ओके गरिदिनेछु. त्यसपछि इन्स्टलमा क्लिक गरिदिनेछु. ओके, त्यसपछि फिनिश्डमा क्लिक गरिदिनेछु. ओके, त्यसपछि यहाँबाट कनेक्टमा क्लिक गरिदिनुहोस्. ओके, केही क्षण वेट गर्नुहोस् र यो कनेक्टको निम्ति केही टाइम लाग्नेछ. ओके, यो कम्प्लिट भइसकेको छ. त्यसपछि यो ब्राउजर ओपन भइसकेको छ र बाइ डिफल्ट यो ब्राउजर यति नै ओपन हुनेछ र यसलाई म अलिकति साइज मिलाउने छु र यहाँनिर एउटा कुरा ध्यान दिनुपर्ने हुन्छ र यसलाई फुल साइज नगर्नुहोस् किनकि यो फुल साइज गर्नाले तपाईको मोनिटरको जुन चाहिँ रेजोल्युसन हुन्छ र त्यो थाहा हुन सक्छ र आफ्नो स्क्रिन भन्दा अलिकति यो कम्ती नै राख्नुहोस्. यसो गर्दा तपाईको स्क्रिनको साइज रेजोल्युसन कति छ त्यो थाहा हुन सक्दैन. त्यसपछि यहाँनिर म सिम्पली टाइप गर्नेछु www.facebook.com. ओके, यहाँनिर फेसबुक पेज ओपन भइसकेको छ र यहाँबाट फेसबुक एकदमै सेक्युरली युज गर्न सक्नुहुनेछ र यो ब्राउजरबाट फेसबुक युज गर्नाले कुनै पनि ह्याकर्सहरूबाट हामी सुरक्षित रहन सक्छौं. त्यसपछि यहाँनिर कुनै पनि ब्लग वेबसाइटलाई पनि एक्सेस गर्न सक्नुहुनेछ. सिम्पली यहाँनिर ब्लग वेबसाइटको एड्रेस यहाँले सिम्पली दिनुस्, त्यसपछि एन्टर गर्नुहोस्. त्यसपछि ब्लग वेबसाइट सिम्पली यो एक्सेस यहाँबाट हुनेछ. विशेष गरेर यहाँनिर दुईटा फाइल तपाईले पाउनुहुनेछ र एउटा यहाँनिर फोल्डर र अर्को यहाँनिर यो सफ्टवेयर पाउनुहुनेछ र यहाँनिर ध्यान दिनुपर्ने कुरा के छ भन्दा यो फोल्डरलाई भुलेर पनि डिलिट नगर्नुहोस् किनकि यो फोल्डर डिलिट गर्नुभयो भने यो सफ्टवेयर पनि अनइन्स्टल हुनेछ र जुन टाइम तपाईले यो सफ्टवेयरलाई अनइन्स्टल गर्न चाहनुहुन्छ र त्यो टाइममा सिम्पली तपाईहरुले यो फोल्डरलाई डिलिट गरिदिनुहोस् र तपाईहरुको यो ब्राउजर पनि अनइन्स्टल हुनेछ. ओके, त्यसपछि एन्ड्रोइडको निम्ति प्ले स्टोरमा जानुहोस्. त्यसपछि प्ले स्टोरको सर्च बारमा tor सर्च गरेर यसलाई इन्स्टल गर्नुहोस्.
गर्नुहोस् र मैले अलरेडी यसलाई इन्स्टल गरिसकेको छु र सिम्पली म यसलाई ओपन गर्नेछु। त्यसपछि यहाँनिर कनेक्टमा टच गरिदिनुहोस्। ओके केही क्षण वेट गर्नुहोस् र यो 10% 40% भएर यो 100% यो कम्प्लिट हुनुपर्ने छ। यसलाई स्विप गर्नुहोस् र यहाँनिर अरू इन्फर्मेसन डिटेल्स तपाईहरुले पाउन सक्नुहुनेछ। यहाँनिर देख्न सक्नुहुन्छ। फेरि म सेभ गर्नेछु र यहाँनिर 30% कम्प्लिट भइसकेको छ, 40% भइसकेको छ र यो कम्प्लिट 100% हुनु पर्ने छ। ओके मैले भिडियोलाई पज गरेको छु। ओके त्यसपछि यहाँनिर स्टार्ट नाउमा टच गरिदिनुहोस्। ओके त्यसपछि गो टु टोर नेटवर्कमा टच गरिदिनुहोस्। ओके त्यसपछि नेक्स्ट मा टच गरिदिनुहोस्। ओके त्यसपछि फेरि पनि नेक्स्ट मा टच गर्नुहोस् र फेरि पनि नेक्स्ट मा टच गरिदिनुहोस्। ओके त्यसपछि गो टु एक्सप्लोर मा टच गरिदिनुहोस्। ओके यहाँनिर देख्न सक्नुहुन्छ र यो ब्राउजिङको निम्ति यो रेडी भएको छ र यहाँनिर म एउटा सिम्पली www.facebook.com लाई म यहाँनिर सर्च गर्नेछु र यसै गरेर अर्को कुनै पनि वेबसाइट या कुनै पनि इन्फर्मेसनलाई सर्च गर्नुको निम्ति सिम्पली यहाँनिर जानुहोस्। त्यसपछि यो प्लसमा क्लिक गर्नुहोस्। त्यसपछि यहाँनिर सिम्पली तपाईहरुले कुनै पनि वेबसाइट या कुनै पनि इन्फर्मेसनलाई सर्च गर्न सक्नुहुनेछ। र फ्रेन्ड्स अब तपाईहरुले जान्नुभयो कि आफ्नो ल्यापटप या कम्प्युटर या एन्ड्रोइड फोनमा टोर ब्राउजरलाई कसरी डाउनलोड गरेर इन्स्टल गर्नु अनि यसलाई कसरी सही प्रकारले युज गर्नु। आई होप यो भिडियो तपाईहरुको निम्ति हेल्पफुल हुनेछ र भिडियोलाई लाइक गरिदिनुस्, आफ्नो फ्रेन्ड्सहरुलाई शेयर गरिदिनुस्, मुनि कमेन्ट बक्समा फिडब्याक दिन सक्नुहुनेछ र अझै पनि यो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने मुनि देख्दै गरेको रेड बटनमा प्रेस गरेर सब्स्क्राइब गरिदिनुस् अनि नजिकै बेल आइकन पनि पाउनुहुनेछ, त्यसमा पनि प्रेस गरेर अलमा प्रेस गरिदिनुस्। अब तपाई मेरो भेट अर्को भिडियोको साथ हुने नै छ। त्यतिन्जेलको लागि आफ्नो ख्याल गर्नुहोस्।